यति बेला हामी रसुवाको गतलाङ गाविसमा आइपुगेका छौँ। समस्या छ, घर बनाउनको लागि धेरै समस्या छ। तपाईँ यहाँ देख्दै हुनुहुन्छ सबैजसो घरहरू ढुङ्गाले बनेका छन् अनि काठले छाएका छन्। परम्पराकै रूपमा चिनाउनको लागि जस्ता कसैले युज नगर्ने। पीडालाई शक्तिमा बदल्दै उनीहरूले यो ब्ल्याक भिलेजलाई उही पुरानै शैलीमा रूपान्तरण गर्न चाहन्छन्। ध्वस्त संरचनाहरूलाई विगतका दिनमा जे छन् त्यसैलाई नै पुनर्जीवन दिनुपर्छ। नमस्कार, कार्यक्रम अन द स्पटको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली जीवनका अनगिन्ती पाटाहरू निहाल्ने क्रममा हामी रसुवाको स्याफ्रुबेसीबाट गतलाङ गाविसको यात्रामा निस्किएका छौँ। सेताम्मे हिमालको काखमा कालो गाउँका यी अनुहारहरू कति उज्याला। त्यही पारी देखिरहने हिमाल जस्तै स्वच्छ र पवित्र मनैदेखिको आतिथ्य सत्कार अनि त्यो आतिथ्य सत्कारभित्र लुकेको विशिष्ट प्रकारको तामाङ संस्कृति। यही संस्कृतिलाई पछ्याउँदै आउनेहरूका लागि तामाङ सम्पदा मार्गको पहिलो गन्तव्य। यी सबै विशेषताहरूको समष्टिगत नाम हो गतलाङ। नेपाली जीवनका अनगिन्ती भोगाईहरूको जीवन्त प्रस्तुति कार्यक्रम अन द स्पटमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी रसुवाको गतलाङ गाविसमा आइपुगेका छौँ। रसुवा सदरमुकाम धुन्चेबाट स्याफ्रुबेसी र बाहुनडाँडा हुँदै हामी यो गाविसमा आइपुगेका हौँ। यहाँ आइपुग्दा भूकम्प पछिको जोखिमले सृजना गरेको छटपटीका अनगिन्ती पाटाहरू त निहाल्न सक्छौँ नै, सँगसँगै यहाँको प्राकृतिक सौन्दर्य र विशिष्ट प्रकारको तामाङ संस्कृतिको अद्भुत आनन्द पनि महसुस गर्न सक्छौँ। रसुवाको गतलाङ अहिले पुग्दा भने केही कुराको कमी महसुस हुँदो रहेछ। केही कुरा हराएको जस्तो भान हुँदो रहेछ। कता कता नुन नहालेको तरकारी जस्तै बेस्वादिलो लाग्दो रहेछ। अनि ब्ल्याक भिलेज अर्थात् कालो गाउँको पहिचान मेटिने चिन्ताले पिरोल्न थाल्दो रहेछ। कारण वैशाख 12 को विनाशकारी भूकम्पको विध्वंसबाट ब्ल्याक भिलेजको पहिचान बनाएको गतलाङ पनि मुक्त हुन सकेन।
अन्तर कुन्तर नियाल्दै भित्र छिर्दा छरपष्ट अवस्थामा रहेको यो गाउँले कता कता मनलाई पनि एकछिन कालो बनाइदिँदो रहेछ। लाग्दछ रात दिन यो छरपष्ट गाउँ देख्दा गाउँलेका मनहरू कति भारी हुन्छन् होला। भारी बिसाउने उपयुक्त योजना नभेट्दा यी मनहरू कति दुख्छन् होला। उपयुक्त योजनाको खोजीमा यी जीवनहरू कति भौतारिन्छन् होला। अनि केही महिना अघिको ब्ल्याक भिलेज उनीहरूका आँखामा कति सलबलाउँछ होला। विभिन्न अनुभूति र भोगाई मिश्रित कतलाङवासीका अभिव्यक्तिहरूमा पनि यस प्रकारका चासो र सरोकारहरू अभिव्यक्त हुने गर्दछन्। अब कस्तो भने सर, पहिले यो घरहरू थियो होइन, कालो भिलेज भनेर राखेको थियो। अनि भूकम्प नआएपछि अब पहिला त यस्तै घाट बनाउँथ्यो पहिले। अनि अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ? अहिले चाहिँ अब कस्तो भने अब पहिला चाहिँ भूकम्प आएपछि वैशाख पार गरी आइसकेपछि माथि सबैजना अब एकछिन भेला बस्यो। त्यसपछि फेरि अब छुरेर अब बस्थ्यो माथि तिर्पल ओढेर। अनि त्यसपछि फेरि अब अहिले त जाडो भयो अनि तल आएको हो सर। अनि अहिले यी घरहरूमा मान्छेहरू बस्दैन सर। अब सबैको छाप्रो छ बनाइसकेको, कुनैको बनाइ नसकेको चाहिँ तिर्पलै छ सर। सरकारहरूले पहिले 7,000 पैसा दियो, अनि 15,000 पैसा दियो, अनि 2,000 पैसा दियो। सबै जोडेर केही यो छोप्रो बनाउनको लागि कर्मीहरूलाई दिएर बनायो है। अनि धेरै चिसो भएर अनि संस्थाहरूले केही लुगाहरू अलिअलि दिने आयो बच्चाहरूलाई, स्कुलको बच्चाहरूलाई है। अनि ड्रेसहरू दिने आयो। अहिले पनि फेरि समस्या छ, घर बनाउनको लागि धेरै समस्या छ। ढुङ्गाको गारो र काठको छानो भएका गतलाङका घरहरू माथि डाँडाबाट हेर्दा सबै काला देखिन्छन्, जसले गर्दा यो गाउँ ब्ल्याक भिलेजका रूपमा पर्यटकहरूका बीचमा परिचित छ। 9वटा मध्ये 7वटा ओडा एकै ठाउँमा रहेको गतलाङ भूकम्प पछिको छरपष्ट अवस्थामा पनि ब्ल्याक भिलेजको आफ्नो पहिचानलाई कायमै राख्ने प्रयासमा छ। बस्नै नसकिने गरी सबैजसो घरहरू तहस नहस भएका बेला भग्नावशेषका बीच पनि ब्ल्याक भिलेजको पहिचान मेटिन नदिन स्थानीयले अहिलेसम्म पनि आफ्ना भौतिक संरचनाहरू पन्छाउन सकिरहेका छैनन्। पहिला त के अरे उता एकदमै थियो हाम्रो होइन, एकदमै समस्यामा थियो। त्यसपछि चाहिँ अब टार्पोलिनमा आयो होइन। अनि टार्पोलिनमा 1-2 महिना जति बस्यो। अनि त्यसपछि चाहिँ अब अहिले चाहिँ जस्ताहरू अस्थायी रूपमा चाहिँ जस्ताहरू प्रयोग गरेर बसिरहेको छ। अनि यो अहिले जुन गाउँहरू छतहरूको पुरानो, यसमा बस्न सक्ने अवस्था छैन? अब बस्न सक्ने अवस्था छैन भन्दा पनि अब बस्न त यहीँ बस्ने भन्नुभएको छ होइन। गाउँले सबैको के अरे विचारहरू राख्नु भएको छ यतै बस्ने। अब कहाँ अब जग्गा भएको त उता माथि रोड छेउछेउनिर बनाउला, अब जग्गा नभएको त यतै बस्ने भन्ने कुराहरू गरिरहेछ। तर टाइम लाग्ने कुरा हो, यतै बस्ने कुराहरू गरिरहेछ। यो ब्ल्याक भिलेज भनेर चिनिदो रहेछ, किन त्यस्तो ब्ल्याक भिलेज भनिन्छ? यो चाहिँ अब पहिला चाहिँ अब हाम्रो टुरिज्म क्षेत्रमा अलि थियो, सांस्कृतिक त्यो डान्सहरू झल्काउने त्योहरू थियो। अनि त्यस कारणले गर्दाखेरि एउटा टुरिस्टहरूले चाहिँ सोध्नु भएको रहेछ, यता चाहिँ किन यति सबैजनाको सबै घरको छानामा चाहिँ यस्तै कालो कालोहरूमा चाहिँ भएको भनेर सोध्नु भएको रहेछ होइन। अब हाम्रो परम्परा भनौँ कि के भनौँ त्यस्तै हो। अब के अरे जस्ताहरू कसैले प्रयोग गर्न खोज्दा पनि एउटा त्यो के अरे कल्चरल टिम भन्ने एउटा टिम छ हाम्रो। उनीहरूले चाहिँ के गरे रहेछ भन्दाखेरि कसैले पनि जस्ता युज गर्न नदिने, अब हाम्रो परम्परा नै भनोस्, परम्पराकै रूपमा चिनाउनको लागि
जस्ता कसैले युज नगर्ने अनि सबैको के अरे सबैले चाहिँ छाना काठकै लाउने भन्ने कुराहरू राख्नु भएको छ। ब्ल्याक भिलेजका रूपमा परिचित गतलाङ तामाङ सम्पदा मार्गको पहिलो गन्तव्य हो। तामाङ सम्पदा मार्गको रूपमा रहेको गतलाङबाट चिलिमे, थुमन, टिमुरे, ब्रिदिम हुँदै पर्यटकहरू लाङटाङ पुग्ने गर्दछन्। यहाँको सांस्कृतिक पक्ष पनि विशिष्ट प्रकारको छ। दर्शकवृन्द, भूकम्पले तहसनस बनाएको गतलाङमा रहेका परम्परागत शैलीका घरहरूको बीचमा यति बेला हामी छौँ। तपाईँ यहाँ देख्दै हुनुहुन्छ सबैजसो घरहरू ढुङ्गाले बनेका छन् अनि काठले छाएका छन्। भूकम्पले तहसनस बनाइदिएपछि स्थानीयहरू आफ्ना यी परम्परागत शैलीका घरमा अहिले बस्न सकिरहेका छैनन्। माथि डाँडाबाट हेर्दा काठले छाएका कारणले गर्दा यी सबै घरहरू काला देखिन्छन्। त्यसैले होला पर्यटकहरूका बीचमा यो गाउँ ब्ल्याक भिलेजका रूपमा परिचित छ। रसुवाको यो ब्ल्याक भिलेजले छुट्टै र विशिष्ट खालको पहिचान पनि बोकेको छ र स्थानीयहरूले आफ्नो परम्परागत शैलीको यो घरलाई फेरि यही शैलीमा नै पुनर्जीवन दिन चाहन्छन्। गतलाङ पुग्दा अतीतको घटनाले मनलाई दुखाउने मात्र गर्दैन, सँगसँगै ऊर्जावान पनि बनाउँदो रहेछ। गतलाङवासीलाई भूकम्पले दिएको चोटले पिरोल्ने मात्र गर्दैन, सँगसँगै चोटलाई अवसरका रूपमा प्रयोग गर्ने योजनाको खाका कोर्ने चटारोले पनि उनीहरूलाई सताउन थालेको छ। भूकम्पको विनाशलाई अवसरका रूपमा प्रयोग गरी अझ सुन्दर कालो गाउँ बनाउने गतलाङवासीको सपना छ, जसलाई विपनामा बदल्न उनीहरूले चाँजो पाँजो मिलाउन थालिसकेका छन्। त्यसका लागि उनीहरूले ब्युटी ब्ल्याक भिलेजको अवधारणा अघि सार्दै पर्यटकहरूको आकर्षणको केन्द्र बनाउने अठोट लिएका छन्, जुन अठोट पूरा गर्ने गतलाङवासीको सामूहिक प्रतिज्ञा छ। ब्युटी ब्ल्याक भिलेजको प्रतिज्ञा पूरा गर्न करिब 1200 जना बसोबास गर्ने गाउँलेहरूले गतलाङ पुनर्निर्माण समिति गठन गरी सरोकारवालाहरूलाई घचघच्याउन थालिसकेका छन्। रसुवा जिल्लाको 18 गाविसमध्ये गतलाङ एउटा छुट्टै पृथक पहिचान बोकेको गाउँ हो र साथसाथै यो नेपालको तेस्रो गन्तव्य लाङटाङसँग जोडिएको तामाङ सम्पदा मार्गको एउटा पहिलो गन्तव्य पनि हो र हामीले चाहिरहेको यो गाउँलाई परम्परागत कला संस्कृतिले संरक्षण र सम्वर्धन हुँदै आइरहेकोलाई अब पनि हामीले यो भूकम्प पश्चात गएको यो ध्वस्त संरचनाहरूलाई विगतका दिनमा जे छन् त्यसैलाई नै पुनर्जीवन दिनुपर्छ भन्ने खालका चेतना जनचेतना कार्यक्रमहरू हामी जस्ता सचेत युवाहरूले र विभिन्न सरकारवाला सङ्घ संस्था र सम्बन्धित निकायहरूलाई यो खालको आवाजहरू पुर्याउने काम गरिरहेको छ र हामी चाहन्छौँ हाम्रो परम्परागत हरायो भने र हाम्रो पहिचान हरायो भने हामी पक्कै पनि हराउँछौँ। त्यसैले भूकम्प प्रतिरोधात्मक हुने र भूकम्पबाट हामी मानव जीवनलाई कसरी सुरक्षित रहन सक्छ र हाम्रो पुरानो कला संस्कृतिलाई पनि कसरी चाहिँ जोगाउन सकिन्छ भन्ने खालको उद्देश्यका साथ यो गतलाङ गाउँलाई एउटा सुन्दर कालो गाउँको रूपमा परिचित हुनका लागि अझै पनि हर पल यो गतलाङवासीले सम्बन्धित निकायहरूलाई आवाज पुर्याउने कामहरू गर्दैछ र मलाई लाग्छ पक्कै पनि राज्यले यो कुरा सुनोस् र कार्यान्वयन गरोस् भन्न चाहिँ म चाहन्छु र हामीले एउटा यो
गतलङमा सबै निकायहरू समेटेर र सचेत नागरिकहरूलाई समेटेर एउटा गतलङ पुनर्निर्माण समिति भनेर गठन गरेको छ र त्यसको उद्देश्य भनेको के हो भने गतलङलाई अघि भने जस्तै पुरानो कला संस्कृतिलाई संरक्षण हुने र जोगाउने हिसाबले के गर्न सकिन्छ त भन्ने खालको एउटा सङ्गठन बनाएको छ। त्यो सङ्गठनले गाविस जीविस र जिल्लामा रहेका जिल्ला दैविक प्रकोप उद्धार समितिसम्म पुर्याएको छ र मलाई लाग्छ उहाँहरूले यो कुरा पक्कै पनि सुन्नुहुनेछ र गतलङलाई विगतको दिनमा जे थियो त्यसरी नै जोगाउनका लागि सहयोग गरिनेछ भन्ने आशा पनि म राख्न चाहन्छु। हामीले आफ्नो सोच बनाइरहेका छौँ। अब हामीले ठिकै अब छलफल गर्ने क्रममा छौँ। हामीले अब किन भन्दाखेरि हाम्रो एउटा यदि यो ब्ल्याक भिलेज नै भएन भने अथवा पर्यटन मार्ग नै अब यो टुरिज्म एरिया नै भएन भने हामीले पनि अब हाम्रो जीविकोपार्जन गर्ने एउटा आधार त्यो पनि हो। त्यो हिसाबले हामी समग्रमा हामी अहिले चिन्तितमा छौँ। यो भूकम्पभन्दा अगाडि जति पनि टुरिस्टहरू आउँथ्यो तर त्यो चिज अहिले आइरहेको अवस्था छैन र अहिले फेरि अर्को कुरा के हो भन्दाखेरि हाम्रो पहिल्यैदेखि पुरानो अवस्थालाई त्यो चिजले अवस्थालाई आउनको लागि एउटा कुरा हाम्रो यो छाना पनि त कालो थियो भने अब त्यो चिज पनि हाम्रो अब राहतको हिसाबले अब विभिन्न एनजिओ आइएनजिओदेखि लिएर गभर्मेन्टदेखि लिएर सबैबाट यो जस्ता पाताले गर्दा पनि अलिकति सेतो भयो अथवा हाम्रो रूप परिवर्तन भयो भन्ने कुरामा पनि अब त्यो रूप परिवर्तन भयो भने चाहिँ हाम्रो पहिलाकै टिपिकल अवस्थालाई चाहिँ पहिलाको पूर्ण अवस्था चाहिँ नहुने हो कि भनेर बाँकी समग्रलाई चिन्तित छ। अब हामीले कोसिस गर्दैछौँ अब छलफल गरेर पहिलाको अवस्थालाई चाहिँ यथावत राख्न सक्यो भने हाम्रो पुनर्जीवन हुने हो कि भन्ने हामीले सोच बनाएको छौँ। राजधानी नजिक भइकन पनि विकासको सुविधाले टाढिएको रसुवाको गतलाङमा भौतिक पुनर्निर्माणको चाहना खदिलो हुँदै गएको छ। करिब 2400 मिटर उचाइको गतलाङलाई भूकम्पले गहिरो चोट पुर्याएपछि गाउँलेहरूमा विकासप्रतिको सोच आक्रामक ढङ्गले सिर्जना भएको हो। उनीहरूको चाहना छ भूकम्पले भत्काएका करिब 400 घरको पुनर्निर्माण उही परम्परागत शैलीमा गर्ने र तामाङ सम्पदा मार्गको पहिलो गन्तव्यका रूपमा रहेको गतलाङलाई अझ आकर्षक प्राकृतिक एवं सांस्कृतिक सम्पदाद्वारका रूपमा स्थापित गर्ने। परम्परागत शैलीकै तर सुरक्षित एवं व्यवस्थित गाउँ अनि तामाङ संस्कृतिको संरक्षणलाई गतलाङवासीले पर्यटन विकासको आधार मानेका छन् र यही आधारलाई टेकेर उनीहरूले गतलाङलाई अझ सुन्दर तामाङ सम्पदा मार्गको प्रवेशद्वार बनाउन चाहन्छन्। दर्शकवृन्द, परम्परागत शैलीको र विशिष्ट पहिचान बोकेको यो ब्ल्याक भिलेज यसरी तहस नहस भएको देख्दा जो कोहीको मन पनि चसक्क दुख्दछ। त्यसमाथि दिनहुँ जसो तहस नहस भएका यी भौतिक संरचनाहरू देख्नु पर्दा यहाँका स्थानीयको मन कति दुख्दो हो। तैपनि यो पीडालाई शक्तिमा बदल्दै उनीहरूले यो ब्ल्याक भिलेजलाई उही पुरानै शैलीमा रूपान्तरण गर्न चाहन्छन्। त्यसका लागि सरकारले विशेष ध्यान दिनुपर्ने उनीहरूको माग रहेको छ। दर्शकवृन्द, कार्यक्रम अन द स्पट आज हामीले तामाङ सम्पदा मार्गको यो गतलाङ गाउँबाट बिदा माग्दैछौँ। अर्को साता फेरि अन द स्पटको नयाँ श्रृङ्खला लिएर तपाईँ समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।